Hello, the Nepalese. Swagat sa taparlay. Mero orko na yung vlog ma. Aso sa amin nimto na lagira yung kasong na. Nimto na ina lago. Kira biya ko nimto. At dahil ba yung help ko na pasan daw tayo. Ani alisi sa yung yao. Ami alisi bara uta durchim ide ko. Durchim ko tala tala kaw ati dungge bani. Ani salte ma bani kaw ma ide ko. Gawa pa rin jada isong na. Yung sa thake bani wala kunthaw bani. यो चाहिँ मालखु भन्छ यता हैन अलिसी नै हो अलिसी नै पर्छ यो मालखु भन्छ तमुला जाट जाट खानेरे भरे अ निम्तो भन्न जाँदै घर घरमा जाट खानेरे खान परे त हैन जाट था त्यतिको लागि त हिडेको नि अलिक अलिक कडा अलिक उमेरको ख्याल गरे कडा नमस्कार साथीहरु म चाहिँ डाक्टर आरके किंग केशव चामलिङ राई आज म तपाईहरुलाई यसको बयान गर्न गइरहेको छु यो चाहिँ एउटा नेपालको जडीबुटी हो यसलाई चाहिँ तितेपाती भनिन्छ यसले चाहिँ हरेक रोगको उपचारहरु गर्न सकिन्छ साथसाथै यसले केरे त्यो मर्ने पर्ने लायकहरु पनि सन्चो गर्ने गर्छ ल साथीहरु आजलाई यति नै हेर्दै गर्न ल हे गाइस हामी हिँड्दै छौ हिँड्दै क्रममा हामीले बाटो 20 मा फेरि पनि अब सीमाना आइपुगेका छौं देखि त कार्तिकेको नेपाली छ सेला होला भन्नु पर्दा यो चाहिँ सेला होला यो चाहिँ हलेसी र दुर्सिमको सीमाना त्यही हो गाइस सीमाना हो अब हामी हाम्रो लगभग आधी घण्टा 40 मिनेट जतिमा निम्तो भन्ने घरमा पुग्छौं हैन भन्ने घरहरुमा पुग्छौं धेरै एउटै घर छ हामी निम्तो हुन जाने ठाउँ चाहिँ पारी हो यतै पारी यो पारी छ नि यो घरहरु यो यता पारीतिर अलिक नदेखिँदो रहेछ यही पारी हो पुग्न लाग्यो हामी आउन चाहि पुग्न आठ्यौ हैन तर हामीलाई केही थाहा छैन अब कता कता घर त्यो सबै सोधेर गर्नुपर्छ हैन सो लेट्स सी के हुन्छ ल यो ब्रदरले भनिदिनु भएको छ हैन धन्यवाद हामी लाग्यौ हामी अब हिँड्यौ गाइस हैन निम्तो भन्नुलाई सोधपुछ गरियो एक दुईवटा मान्छे हाम्रो दाजुभाइ लगाइ तथा अंकल आन्टीहरुको घर चिनियो अ अब त्यस्तै अब हामी अगाडि बढ्दै छौं टक्कसँगले जानि हो अ निम्तो भन्दिने हो आइदिने हो अ सकियो अनि घर गइदिने हो फेरि अनि त्यसपछि साथसाथै एग्जाम आइरहेछ गाइस मेरो हैन एग्जाम ब्लक पनि टोटल्ली डे 1 डे 2 डे 3 डे 4 डे 5 डे 6 पुरै आउँछ हैन कस्तो हुन्छ एउटा घर चाहिँ यही हो केरा यही माथि अब हामी त्यहाँ जान्छौ निम्तो भन्छौ हेर्दै गर्नुस् है कसरी भन्छौ हजुर नमस्कार यहाँ के जगत राई नि हो म चाहिँ निम्तो भन्दै आके भयो तपाईहरुको घर चाहिँ हाम्रो कार्तिकी अनि कसको नानीहरु इकराज राई हैन चिन्नुहुन्छ नि इकराज राई आया बुहारी लो तिम्मा त्यसो भने तपाईलाई अब त्यति चाहिँ दुःख दिनु पर्छ अनि जान हो
भान्जा बुहारी सधैँ छ त म पठाइहाल्छु हुन्छ होइन केकन चक्रबहादुर गमिता राजधन राजधन पनि तपाईँ पनि दिनुहुन्छ अन के चोलखन ए हस् लु चार तपाईँलाई छोड्यो लु धन्यवाद हजुर अब अब घाटा पनि अलिअलि लगाइदिनु पऱ्यो जाड खाएर गफ मात्रै गरे खुसी भएर गफ गरे भित्रमा अहिलेको नानीहरू चाहिँ खुट्टा नलागे नलागे स्कुल पठाउनु पर्ने हो अहिले त चार वर्ष तिन वर्षदेखि त स्कुल नर्सरी नलागे नलागे पठाउनु पर्ने अनि बाउ भन्न आमा भन्न के गोटाले हुन्छौ हामी चाहिँ बाबामाले सिकाएको कच्चा डोको घाँस त्यो चिमा हामीले सिकाएको हो हाम्रो बाबाआमाले मलाई यति त सक्दैन बगाइ जाट खानु पऱ्यो होइन अब अन्यथा नमान्नु होइन अब राई पऱ्यो राई पऱ्यो पुर्खाले यसरी नै चलाउँदै आउनु भएको थियो अनि बहिनी बुहारलाई पनि कहियो है चिम्माले दिनु भएको भनेर कतिमा नानी हामी लै लिउँ है ल तिमी हामी गयौँ अब गाई चाहिँ अब यो हात्ती ढुङ्गेमा भनिसकियो होइन निम्तो हादुङ्गे हात्ती ढुङ्गे भन्छ होइन अब हामी माथि भन्ज्याङतर्फ जाँदैछौँ अब यहाँबाट अब आधी घन्टा लाग्छ भन्ज्याङ पुग्न त्यहाँ पुगेर पनि फेरि पनि अनि माथि साल्देमा पनि पुग्नुपर्ने छ गाई ल लेट्स सी अनि आज ठ्याक्क उहाँलाई भेटाइयो उहाँ चाहिँ कलिग सिरियल हेर्नु भएको छ हेर्नु भएको छैन हेर्नु भएको छ भने गएर हेर्नुहोस् को चिन्नुहुन्छ होइन कलिग सिरियलमा उहाँ खेल्नुहुन्छ कलिग सिरियल अनि त्यो चाहिँ गणेश क्रिएसन युट्युब च्यानलमा आउँछ होइन गएर हेर्नुहोस् भिजिट गर्नुहोस् अनि हजुरको नाम भनिदिनु न त नमस्ते म हरिचन्द्र राई सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धानको बिउ भनौँ पहाडी भेगमा चाहिँ बरकौँला जस्तो छरिएर बस्नुहुने दर्शकले हाम्रो भाइको के प्रोडक्सन युट्युब च्यानल छ त्यहाँ गएर सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला है अनि गणेश क्रिएसन युट्युब च्यानल हेरिरहनु भएको छ होला त्यहाँ चाहिँ मेरो नाम चाहिँ हरिचन्द्र राई है अनि त्यहाँ मेरो क्यारेक्टरको नाम चाहिँ रनफने छ होइन अलिक आँधो पो छु त भने चाहिँ मेरो थिएको हो है अहिले अब के गर्ने अलिक आँधो पो छु त आँधै भएको कारणले गर्दाखेरि गाउँमा आएर बसिरहेको अवस्था हो है रम्न सकिएन आँसुको भेगमा जन्म पहाडी भेगमा अब यी खोटाङहरूले सी सुट्ने मन लाग्दैन तिमीलाई भेटेसी भन्ने ठाउँ हो हाम्रो गाउँ हात्ती ढुङ्गेमै अहिले म बसिरहेको अवस्था हो उहाँहरू अलिसीबाट आउनुभएको छ शुभ विवाहको निमन्त्रणामा अनि हामी त यो वर्कर ड्रेस भन्छ इङ्ग्लिसमा हाम्रो चाहिँ यो गाउँघरमा चाहिँ अब यो काम गर्ने हाम्रो चाहिँ ड्रेस हो होइन यी ड्रेसमा छौँ यी सुथनी खाइरहेको अवस्था हो है गाइज हामी चाहिँ पुरा यो डाँडामा आएर बसिरहेछौँ अब भन्ज्याङ पुग्न यहाँबाट 15 मिनट लाग्छ होइन भन्ज्याङ चाहिँ खासमा यता यो झाडी छ नि यो मासतिर त्यहीँ हो भन्ज्याङ अनि माथि अलिक टुप्पी छ नि टुप्पी हो त्यही हो दुर्छिम हामी त्यहाँसम्म पुग्छौँ गाइज है अनि अनि आज हामीले हरिचन्द्र राई दाईलाई भेटियो होइन उहाँले त खासमा निकै एउटै सिरियलहरू खेलिसक्नु भएको रहेछ आशा खड्काहरूसँग पनि उहाँ खेल्नु भएको रहेछ सल्लाह के रोगको चाहिँ औषधि हुन्छ भन्ने चाहिँ सुनेको होइन तर के को चाहिँ अब ठ्याक्कै चाहिँ थाहा छैन गाइज ल गाइज पुरै गलियो होइन अब हामी सल्लाहघारीमा बिसाउने निर्णय लियौँ अब हामी बिसाइयो होइन ब्लग रमाइलो भइरहेछ नि तपाईँहरूलाई रमाइलो भइरहेछ नि रमाइलो भएको छैन भने भन्नु है अब एकछिन बिसाएर हामी उकालो लाग्छौँ हेर्दै गर्नुहोस् हामी भन्ज्याङसम्म पुग्ने हो अहिले गाइज धेरै पहिलादेखि नै यो डाँडा चाहिँ माथिबाट हेर्दाखेरि एकदम राउन्ड देखिन्छ क्या गोलो देखिन्छ म तपाईँलाई भरे देखाउँला माथिबाट होइन भिडियो रेकर्ड गरेर देखाउँला होइन यो एकदम गोलो देखिन्छ यो ठाउँमा चाहिँ आउनु मलाई निकै पहिलादेखि नै मन थियो होइन तर यस्तै हो अब दुःख गर्नै पऱ्यो त्यही आफ्नो दुःखले गर्दा यहाँ आउनु पाएको थिइनँ आज आउनु पाएँ धेरै खुसी छु गाइस यहाँबाट हलेसी दुर्छिम म देखाउँछु तपाईँहरूलाई हेर्नुहोस् है गाइज यो उता देखिराख्नु भएको दृश्य छ नि जुन यो चाहिँ हलेसी हो गाइज
यो घरहरु हलेसी हो यो उत्ता पर्तिर चाहिँ मन्दिर छ हलेसी महादेव मन्दिर अनि पहिलाको चाहिँ महादेव स्थान गाविस थियो अहिले चाहिँ अब 11 वडा मिलेर हलेसी तुवाचुङ नगरपालिका बनेको छ हैन हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेव स्थान हो अहिले चाहिँ अनि त्यसपछि यता आएर यता चाहिँ दुर्सिम हो फेरि दुर्सिम हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 पहिलाको चाहिँ दुर्सिम गाविस हो अहिले चाहिँ वडा नम्बर 5 हुन सफल भएको नगरपालिका बनेपछि हैन दुर्सिम यही हो गाइस हैन मेन चाहिँ अब यो माथि एउटा बर देखाउनु भएको छ नि अ त्यतै वरिपरि हो मेन बजार चाहिँ ल गाइस यति हो अनि गाइस हामी वास्तवमा अब भन्ज्याङ पनि आइपुगेको छौँ होइन भन्ज्याङ यही हो यही ठाउँ टोल यहाँ एक घर हुनुहुन्छ होइन ए दुई घर हुनुहुन्छ त्यहाँ हामी निम्तो भन्छौँ अनि त्यसपछि हामी फेरि उकालो लाग्छौँ माथि दुर्सिमा त पुग्नै पऱ्यो तपाईँलाई देखाउनै पऱ्यो होइन टेट म्याकुरी भन न टेट म्याकुरी भन न एकचोटि भन त किन भन न तिमी भाइरल हुन्छौ तिमी भाइरल हुन्छौ क्या रिस उठेको टेट म्याकुरी भन न भाइ एकचोटि भन न अनि हामी जाने टेट म्याकुरी भन त नभन्ने भन्ज्याङमा चाहिँ यही घर रहेछ होइन यो घरमा भनिसकियो अब हामी फेरि साल्टेमा लाग्छौँ गाइस हाम्रो आजको दिन त घुमे घुमेको हो तपाईँहरू हेरिराख्नु भएको छ नि हेरे हेरे हो हेरे हामी त हेरेको दे नि त एकचोटि भाइ हामी त हेरेको रे दे त फिल्ममा दे त साथीहरू दाईहरू दिदीहरू सोल्टिनीहरू होइन सोल्टीहरू हामी चाहिँ हेरेको हेरे ए हामी चाहिँ हेरेको हेरे तपाईँहरू घुमेको घुमे हामी चाहिँ हेरेको हेरे हामी चाहिँ घुमेको घुमे तपाईँहरू चाहिँ हेरेको हेरे कुरो हेरेको हेर हेर्नु पनि पर्छ होइन सपोर्ट पनि गर्नुहोस् हामी जस केही गर्न चाहन्छौँ हामी पनि यो युट्युबबाट होइन केही गर्न चाहन्छौँ केही तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन चाहन्छौँ सपोर्ट दिनुहोस् कि हामी त्यो नेता रमाइलो गराउन चाहन्छौँ त्यही हो गाइस त्यति हो हाम्रो एम भनेको होइन कि हामी त नेताहरू जस्तो होइन कि हामी ठुलो भने अब तपाईँलाई हेर्ने होइन कि तपाईँहरूले गर्दा नि हामी ठुलो भए हो नि त त्यही भएर होइन त्यही भएर हामीलाई सपोर्ट गर्नुहोस् हामी पनि तपाईँलाई कुनै दिन सपोर्ट गर्ने पाला आउँछ कि यदि तपाईँहरूले सपोर्ट गर्नु भने हामी तपाईँहरूलाई चाहिँ नि इन्टरटेनमेन्ट दिउँला रमाइलो दिउँला होइन कुनै बेला अब हुन्छ नि अब पुरै बोर भएको बेला होइन रिल्याक्स दिउँला त्यही हो भेट्दा बेला कसम रोइला गरिदिने हो कि होइन तर त्यो हामी नेताहरू जस्तो होइन है तर मुख्य उद्देश्य चाहिँ फेरि पैसा कमाउनु छ है गाई चाहिँ यो पैसा कमाउनुको लागि कुरा बुझ्नुहोस् कुरा बुझ्नुहोस् अनलाइन नै छैन होइन हौ उमा म त रियलमा टक्क भेटेर पुरा हान्ने भेटेर त म भेटेँ भने त हो नि अब ल गाइस अब हामीले भन्ज्याङमा सिध्याएर होइन भन्ज्याङमा निम्तो भनिसकेर अब हामी साल्टेमातिर लाग्दैछौँ साल्टेमाबाट दुर्सिम फेरि लाग्छौँ कतिचोटि भन्नु होइन जस तपाईँलाई याद गरेर राखेको अब यिनीहरू कहाँ हिँडेछ भन्ने हुन्छ नि त तपाईँहरूलाई ओहो गाइस यहाँ बस्ने ठाउँ भेटाइयो होइन यहाँ पुरै बस्ने ठाउँ राखिदिनु भएको रहेछ यो चाहिँ भन्ज्याङ र दुर्सिममाथि मेन दुर्सिम बजारको बिचमा पर्छ साल्टेमामा पर्छ होइन भोलेसुङ जनक राज राई मार्ग सडक स्थानन्त नेपाली पनि बोल्न आउँदैन छ्या इस्त होइन फेरि म भन्छु है यताबाट अलिक राम्रो देखिन्छ होला हलेसी जनक राज राई मार्ग सडक स्तरोन्नति उपभोक्ता समिति हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 दुर्सिम साल्टेमा पर्छ यो होइन जस्तो चलिरहेको रहेछ अनुदान रकमहरू पनि छ होइन यहाँ अनुदान रकमहरू कुल लागत रु 1,10,000 5,00,000 141,000 रुपियाँमा पनि निक्लिँदो रहेछ हिसाब यस्तै हो हाम्रो नेपालको हिसाब यस्तै हो फेरि त्यही हो हेलो गाइस होइन यहाँ भन्दा पुरै पसिना आइसक्यो अब चाहिँ एकछिन बिसाउनु पऱ्यो यहाँ मेरो भाइ केटा यहाँ बिसाइरहेको छ मायासाला मेरो माइल अङ्कलको छोरा हो साला निकै अहिले निकै ठुलो हुन थालेछ यो होइन निकै यसले डाउन गर्नु थालेछ क्या हामीलाई यता बाइक पनि आएछ है गाइस कटे बाइक पनि आयो यसले निकै यसलाई चाहिँ सुधार्नु पर्नेछ अब कसरी होइन त्यस्तो बिग्रेको पनि मान्छे त होइन तर कसरी चाहिँ सुधार्नु पर्नेछ भने
सम्मान चाहिँ गर्नै पर्छ है दाइहरूलाई सम्मान गरेपछि मात्रै माया पाइन्छ भन्ने कुराको चाहिँ एउटा यसलाई एउटा जोस भित्रैदेखि आउनुपर्छ मनमा होइन अनि त्यही भएर कि त यसलाई बिहे गरिदिनु पर्नेछ बिहे गरिदिनुको लागि बुहारीहरू को कोही हुनुहुन्छ कोही हुनुहुन्छ नि कमेन्ट गर्नुहोस् लास्टै कपाल चिलायो गाइज घाम टन टन लागिरहेछ होइन जहाँ धेरै परेछ अब के गर्नु ढुनु पनि टाइम छैन के अरे कहिले कता अब आज चाहिँ गएर नुहाइन्छ नुहाइयो भा हामी बसि नै रहेछौँ गाइज अब हामी लगभग दुई तिन मिनटपछि हामी अब हिँड्छौँ उकालो यो साल्टेमा पनि पर्छ तर मेन अब निम्तो भन्नुपर्ने घर चाहिँ पुगेको छैन हामी होइन एक दुई घर छ अनि त्यता पुगेर अनि हामी फेरि दुर्सिम निक्लिन्छौँ माथि तपाईँहरूलाई धेरैचोटि नै भनिसकेँ होइन वाक्कै पनि लाग्यो होला अब फेरि हामी दुर्सिम निक्लेर अब नगरपालिकाबाट हामी फेरि आफ्नो भलेसी जान्छौँ है गाइज अनि हाम्रो केटो चाहिँ उमा फोन के अरे उमा बोलिरहेको छ मेसेन्जरमा त्यही हो गाइज हामी उकालो एकछिनपछि लाग्छौँ ल गाइज अब हामी यहाँबाट यहाँ बस्ने ठाउँबाट हामी उकालो लाग्छौँ होइन हामी चाहिँ लगभग यहाँसम्म आउँदाखेरि हामी कति किलोमिटर हिँडिसकिन्छौँ भने 9 किलोमिटर जति हिँडिसक्यौँ छ अझै हामी उकालो जाँदैछौँ अब मासतिर निम्तो भन्नु अघि तपाईँलाई भनि नै हालेँ हस् गाइस अब हामी लाग्यौँ गाइस यहाँ पुरै बार लाउनु भएको छ के गर्नु भएको खोलमा कि कृषि केही सुरु हुन आँट्यो पुरै वारपार बार छ होइन कमेन्ट गर्नु होला के चाहिँ गर्नु आँट्यो होला बिरुवाहरू यसरी राखेको छन् हामी चाहिँ साल्टेमा आइसकेको छौँ होइन अब निम्तो भन्न सुरु गर्छौँ त्यही हो है हामी चाहिँ बाटै बिर्सेर बाटोमै फसिगयो होइन बाटो फेरि ओह्रालो झर्नु पर्ने भयो गाइज उकालो चढिसकेको फेरि ओह्रालो झर्नु पऱ्यो अब हामी यहाँ यो घरमा पनि जान्छौँ होइन लै त गाइज भाइ कि बहिनी हो बोजू सुलोचनाको घर कता पर्छ चिन्नुहुन्छ हाम्रो उता हलिसी कात्तिकै ए उतै जानु पर्यो यहाँबाट जान मिल्छ ए यतैबाट हस् धन्यवाद हजुर ल गाइस अब हामी निम्तो भन्ने घर यहाँ होइन रहेछ अलिक पर रहेछ हाम्रो हिक्याम्पा कोक्पाको चाहिँ छोराको चाहिँ माइला छोरोको चाहिँ बिहे अनि हस् हस् ल गाइस अब यहाँ होइन रहेछ निम्तो भन्नु होइन हामी लाग्यौँ अब उता हामी मेन घरहरूमा हामी जान्छौँ है त किन नबोलेको भाइ ल गाइज हामी हिँड्दैछौँ होइन अब यता पारी छ एकजना निम्तो भन्नु बाँकी त्यहाँ निम्तो भनेर अनि हामी फेरि माथि दुर्सिम निक्लिन्छौँ त्यहाँबाट सिधै तेर्सै मिठो मिठो गफ हान्दै हामी आफ्नो घरतर्फ लाग्छौँ साथीहरू यो भाइको गर्लफ्रेन्ड चाहिँ फेरि यतै रहेछ फेरि कहाँ हेऱ्यो घर देखा त यो उताको घर चाहिँ मेरो भाइको गर्लफ्रेन्डको घर रहेछ है ल मेरो बुहारीको घर रहेछ त्यहाँ ल लजार हिँडिगयो नि ससुरालीबाट होइन अब बिहे हुनुभन्दा अगाडि त धेरै नबोलौँ बासी मान्छे हुँदो रहेछ गाइज है सुटुक्कै तपाईँहरूलाई मात्रै भने गाइज हामीले हिँड्दा संस्था भेटाइयो यो कुनै संस्था रहेछ संस्थाको नाम चाहिँ थाहा छैन फेरि आधा गरेँ भिडियो किन बनाइस् भनेर चाहिँ नभन्नुहोस् है गाइज संस्था यहाँ रहेछ जे होस् यो ठाउँ चाहिँ साल्टेमा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 दुर्सिममा पर्छ होइन दुर्सिमभित्रै साल्टेमा पनि पऱ्यो ल गाइज अब हामीले फाइनल्ली निम्तो भनिसक्यौँ जति हामीलाई भाग पराएको थियो होइन यो लिस्टमा जति थियो यो लिस्टमा अनि यो जुन कार्ड छ नि बिहेको कार्ड जति थियो हामीले
भनिसक्यौँ अब हामी माथि दुर्सिम निक्लेर हामी तेर्सै तेर्सो हल्सी जान्छौँ गाइस. गीत चाहिँ मार्दै देख्छौँ गाइस. यो उकालो निक्लिने बाटो चाहिँ यस्तो रहेछ पुरै माथिसम्म होइन पुरै यस्तो रहेछ. ल हेर्नुहोस् गाइजी माथिसम्म यस्तै छ बाटो गजब छ नि होइन. गाइस अब हामी दुर्सिम आइपुग्ने लागि होइन यो बर छ नि यो ठुलो बर जुन तलबाट देखिएको यो चाहिँ होइन पल्लो चाहिँ हो साँच्चै पल्लो बर पनि हेरौँ ल होइन. यो बर यही हो मेन चोक अब के अरे गाइड दुर्सिमको मेन चोक यहीँ हो. अब हामी आइपुगेको छौँ अब हामी माथि जान्छौँ होइन भोक पनि अलिअलि लागेको छ चटपटे खान्छौँ. ल गाइड यहाँ चाहिँ मन्दिर पनि छ के अरे हामी काठमाडौँतिर जाँदा प्रायः यहाँ दर्शन गर्दै जान्छौँ ढोक्दै जान्छौँ अब हे भगवान् मलाई के नहोस् भनेर. यही मन्दिर हो यहीँबाट काठमाडौँ जान्छ गाइज हामी हलिसीबाट जाँदाखेरि गिटेलबाट जाँदा पनि यहीँबाट हो काठमाडौँ जाने मेन मेन रोड भनेको यही हो यो माथिको. अनि अनि युसन भाइ जस्तो गर्लफ्रेन्डलाई देखिस् मात्रै भेटिस् न पनि के यो पक्कै पनि गाइज यो काठमाडौँबाट आएको गाडी हो यो पढाइ रहेछ नि काठमाडौँबाट आएको गाडी हो डिक्तेल हिँडेको त्यही हो गाइज बाउको मेर्जुको छोरी ए हो र गाइज. अब हामी चाहिँ चटपटे खानु हिँडेको पुरै गाउँ घुमियो होइन निम्तो भनियो अनि अलिअलि भोक लागेको छ हुन त आफन्तहरूले खाउँ भन्दैछ तर आफन्तमा खान अलिक गाह्रो हुन्छ नि त अब कोहीले नभेटाएको होइन त्यही भएर हामी अलिअलि चटपटे खाने निर्णय गऱ्यौँ अनि यहाँबाट त हलिसी पुगिहाल्छौँ हामी एक घन्टामा हिँडेरै जाने हो हामीसँग केही साधन पनि छैन. ल गाइज हामी अहिले चाहिँ अब ठ्याक्कै भन्नुपर्दा दुर्सिम माभिमा आइपुगेको छौँ होइन दुर्सिम स्कुल यही हो. अब हामी यहाँ चटपटे खाना हालेछौँ यहाँ बनाउनुहुन्छ उहाँहरूले बनाउनुहुन्छ होइन तपाईँले बनाउनुहुन्छ चटपटे हजुर मिठो बनाइदिनु ल 50 रुपियाँको अब गरिब परि अलिअलि खानु पर्ला अब भोक लागेछ है गाइज. ल अब हामी यहाँ चटपटे खान्छौँ एकछिन कस्तो हुन्छ होइन कपाल अलिअलि मिलाउनु पऱ्यो नि त सहर बजारमा आइपुगेछ होइन गाइज. गाइज हामी बसिरहन्छौँ चटपटे बन्दैछ होइन. एउटा कुरा तपाईँलाई के भन्छु भने म मैले खासमा यस्तो खालको जुत्ता लगाएर हिँड्दा चाहिँ यहाँनिर गएको छ है कसरी देखाउँ यहाँनिर गएको छ जुत्ता के गर्नु गरिब परियो होइन भविष्यको लागि सोच्दा सोच्दा अब जुत्ता पनि यस्तो खालको लाउनु थाल्यो गाइज धेरै माथि पुग्छु होला म चटपटे बने उहाँ चाहिँ भागिहाल्नु हो फ्यालिदिएर यहाँनिर है भागिहाल्नु भयो होइन यहाँनिर फालिदिएर आज मेरो दिदी छैन दिदी भए त ए अब टिकटकको फेमस हो अब हामी चटपटे खान्छौँ होइन होइन स्यान्दी हाम्रो मितिनी मितिनी बहिनी पर्दो रहेछ चटपटे खाइयो दामी टेस्टी. हामीले चटपटे खाएको घरको झ्यालबाट हेर्दा चाहिँ यस्तो खालको भ्यू देखिन्छ गाइज. अहिले घाम लागिरहेको छ त्यही भएर तलतिर तलतिर अहिले बादल बादल दिन्छ कि मिठो भएको दामी बबाल गाइज पिरो मिठो मिठो चटपटे खाइयो. अब हामी निकाल्न लाग्यो यो पसलबाट. यो पसल चाहिँ हाम्रो दुर्सिम माविको त्यही मुनि पर्छ प्रमोसन गरिदिएको बाट गफ गर्नु मन लाग्यो मलाई कहाँ हुनुहुन्छ चटपटे दामी लाग्यो ढेर पनि दिनुभयो अघायो उहाँ सिस्टर पनि हुनुहुन्छ टिकटक हेर्दै हुनुहुन्छ ल दामी चटपटे खुवाउनु भएकोमा र धेरै चटपटे अगाडि खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद. कति रुपियाँ अरे 50 रुपियाँ 50 रुपियाँ पनि निकाल्नु गाह्रो छ गाइस होइन जिन्दगीमा पैसा दिउँला नि लिनु त पैसा यति नै हो भएको अनि भागै त्यति हो त पैसा पैसा कमाउनु पर्ने रहेछ जिन्दगीमा होइन फिर्ता पनि आयो गाइस 50 रुपियाँ होइन. अब हामी धेर नखाने धेर खायो जति खाए पनि उयो अगाइन्जेल खुवाइदिहाल्नु भयो एक थाल दिएपछि नि अगाउँदैन दुई भाइलाई ल है गाइस. अब हामी हलेसीतर्फ लाग्छौँ हाम्रो
घरतिर यहाँ दुर्सिमको चाहिँ वडा कार्यालय यता पर पर्छ, यता परतिर पर्छ गाइज। त्यही नगरपालिका उता पल्लोपट्टि पर्छ, उता पल्लोपट्टि। ल हामी लाग्यौँ, सब्सक्राइब गरिदिनु भनौँ न। भिडियोलाई कमेन्ट सेयर गरिदिनु भिडियोलाई। हो गाइस, अब खुसी साथ होइन, अब निम्तो पनि भनिसक्यो, अब खुसी हुँदै हामी हलेसी हाम्रो भूमि हामी बस्ने ठाउँतिर हामी लाग्छौँ। के अरे, यो दुर्छिम मावि स्कुल यहाँभन्दा यहाँबाट हाम्रो हलेसी पुग्न 3 किलोमिटर लाग्छ होइन। दुर्छिम यही नै हो गाइज, हामी पुरै दुर्छिमबाटै घुमेर आइयो होइन निम्तो भन्दै, किनभने दुर्छिम गाविस नै परेको थियो नि त हाम्रो साबिक मन्दिर यति हो। हामीले दर्शन गरेर काठमाडौँ जाने ठाउँ यही हो। अनि यो घरहरू छ दुर्छिममा, यहाँ पसल पनि रहेछ है। त्यही हो गाइज, हेर्दै गर्नुहोस्। अब मेन बजार लाग्ने ठाउँ दुर्सिमको यही हो होइन, यिनीहरू नै हो मेन बजारहरू। अहिले चाहिँ अलिक बन्दमै रहेछ, किनभने आज शनिबार पनि हो, विद्यार्थीहरू पनि खासै छैन, विद्यार्थीहरू पनि खासै छैन होइन। अनि त्यही भएर आज सुनसानै छ। अब सबै एमसिसी विरुद्ध कता कता लागिसक्यो होला। दाजु नमस्कार, हामी निम्तो भन्दै लगाइस। हामीले उहाँ नेता हुनुहुन्छ, उहाँ चाहिँ नेताज्यूलाई भेटेर हामी चाहिँ नि टोक्दै गरेर लागि उता गाइज। अब हामीले दुर्छिम छोड्दै छोड्दै गइयो, यहाँ पर एउटा ठुलो बर छ होइन, बर कि पिपलर, पिपल डाँडा, पिपल डाँडा यहाँ पर छ, त्यो पिपल डाँडामा भेटौँ गाइज। यस्तै छ है घरहरू, खासै सहर बनिसकेको छैन हाम्रो ठाउँ होइन, बिस्तारै बिस्तारै अब जो योजनाहरू आउँदैछ, विकास हुँदैछ होइन, स्थानीय चुनाव भयो, स्थानीय सरकार बन्यो, अब विकास चाहिँ हुन्छ नै होला हुन चाहिँ, तर अबको 10-15 वर्ष पछाडि हुन्छ होइन। आज यो भिडियो हेर्दै गर्नुहोस्। घरहरू बन्दैछ गाइज, घरहरू बन्दैछ, नयाँ घरहरू। यहाँ चाहिँ नवबुद्ध वर्क सप रहेछ होइन, दुर्सिममा छ, यसो प्रमोसन हानिदिइराखेको। तपाईँहरू आउनुभयो भने, बाइक बिग्रियो भने, गाडी बिग्रियो भने यहाँ लिएर तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो चाहिँ दुर्सिमै पर्छ है गाइज। हामी चाहिँ अब फाइनल्ली यो पिपलको बोट जुन तलबाट देखिएको थियो यही हो पिपलको बोट होइन। अनि यो चाहिँ होलेसिङ पार्क भन्छ। होलेसिङ पार्क चाहिँ कसरी दियो भने, योभन्दा 200-300 मिटर माथि चाहिँ हाम्रो पहिला पुर्खा, जस पुर्खाको पालामा होइन राजा बस्थ्यो अरे क्या, होलेसिङ राजा भन्ने गाडीहरू, यो होलेसिङ राजा भन्ने बस्थ्यो अरे। त्यही भएर यो ठाउँको नाम पनि होलेसिङ पार्क हो। अनि यो नगरपालिकाभरि सबैभन्दा बढी लगानीमा बनेको होलेसिङ रिसोर्ट, यो चाहिँ यहाँभन्दा लगभग अब यताको रोडबाट जान्छ होइन, यताको रोडबाट जान्छ, यस्तरी घुमेर टक्क जाने भनेको यहीँ हो, यता हो, लगभग यहाँबाट 200-300 मिटर पर पर्छ होला होलेसिङ रिसोर्ट होइन। भन्दैछ जो सुचारो हुन सुरु भइसकेको छ अब, त्यो हो अब। र त्यसको साथसाथै अब हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला, ब्लगलाई लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई, आजको ब्लग यति नै गरौँ। नमस्कार, फेरि भेटौँ हामी अर्को ब्लगमा।